सो यो वेलकम टु माई अनदर ब्लग गाइज। म चाहिँ अहिले गोदावरीबाट भिडियो बनाइरहेको छु किनभने घरबाट मैले सुरु गरेन, पहिला नै बनाइसकेको थिएँ घरबाट गोदावरीसम्मको। सो अहिले चाहिँ गोदावरीबाट स्टार्ट गर्दैछौँ, हामी जाँदैछौँ खान्डाडा। सो हेयर वी गो गाइज, हामी भेट्छौँ माथितिर। सो यो गाइज यता यति भिड देखिराख्नु भयो होला। यता तलतिर चाहिँ एउटा के भन्छ पिङ छ, फोटो खिच्नलाई थुप्रै मान्छेहरू आउँछन् यतातिर। फेमस पिङ छ बुढी तोलामा है त। इफ यु आर इन्ट्रेस्टेड, रमाइलो गर्न मनपर्छ भने आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ तल एउटा पिङ छ है त, यहाँबाट अब देखिन्न। सो हामी चाहिँ खास गरी खान्डाडा जान लाग्यो, न त देखाउँथ्यो होला। यो तल यता चाहिँ कस्तो दामी के गाइज होइन, त्यो रुखहरूको बिचबाट त्यो धुवाँहरू निस्किरहेको छ। धुवाँ हो कि के भन्छ त्यसलाई, भाप हो त्यो आई थिङ्क, कुहिरो हो कि के हो, समथिङ त्यस्तै निस्किरहेको छ। देखिरहेको छ होला भिडियोमा गाइज, यस्तो बवाल। इट फिल्स लाइक हेभन। सो गाइज यहाँ पहाडतिर चाहिँ कस्तो रहेछ, पानी परेर बाटोमा अलिकति पहिरो पनि आएको रहेछ अनि माटोहरू भत्किरहेको छ के। तातो लाग्यो मलाई यार, कङ्क्रिटहरूले गर्दा होला नि। Yeah guys, beautiful. This is like heaven man. Yo, कस्तो बवाल देखिरहेछ भने धुवाँहरू उडेर। हामी कन्टिन्यू गइरहेको छौँ गाइज अनि अलिअलि चिसो पनि बढ्दै जाँदैछ अनि एक ठाउँमा रोकेर हामी चाहिँ एउटा सिनहरू लिन्छौँ है त गाइज। यु क्यान इन्जोय द्याट सिन, बवाल लिन्छौँ। सो यो गाइज हामी चाहिँ एकछिन रेस्टको लागि रोकेको छौँ। सो हामी यहाँ 5 मिनट जति रेस्ट गर्छौँ, देन हामी फेरि अगाडि निरन्तर जान्छौँ है त। सो गाइज आफ्टर 5 मिनट्स ब्रेक हामी चाहिँ निस्किन्छौँ यहाँबाट। अब सरर अघिसम्म अलिअलि देखिन लाग्थ्यो पहाड, अहिले कुहिरोले पुरै छेकेछ है गाइज। हामी गइरहेको थियौँ कि बाटोमा, यहाँ चाहिँ यस्तो दामी देखिन लाग्थ्यो कि एउटा यस्तो सिनेमेटिक लिम भनेको यो। ल यहाँदेखि चाहिँ बाटोमा पनि कुहिरो सुरु भयो है त गाइज। यो पुरै कुहिरो लागेछ होइन त, अलिअलि देखिन लाग्छ अहिले। सो हामी अगाडि बढ्छौँ, रमाइलो गर्दै जान्छौँ है त। यस्तो फिल भइरहेछ कि गाइज होइन, लाइक जाडो महिना आइसक्यो जस्तो फिल भइरहेछ है त। यहाँबाट चिसो पनि हुन थालिसक्यो अनि कुहिरोले झन् त्यस्तै भइरहेछ है त।
निरन्तर गइरहेकै छौँ अनि घाम निस्किन थालिसक्यो। सो अलि समस्या नहोला जस्तो छ, किनभने माथि जाडो हुन्छ, पानी परे भए त झनै जाडो हुन्थ्यो। जे होस् घाम निस्केर राम्रो भयो अनि भ्लग पनि बवाल आउने भयो। पानी परे भए भ्लग पनि बनाउन मिल्थेन होला। यो गाइज अहिले हामी चाहिँ एउटा स्टप पोइन्टमा छौँ। यहाँ रोकिन्छौँ, एकछिन बस्छौँ यता पनि। यो चाहिँ स्टप पोइन्ट हो, धेरै मान्छेहरू रोकिरहेको हुन्छ यतातिर। सो बवाल नै छ यता। Here we go. Woo! हामी त्यो ठाउँबाट पनि निस्क्यौँ। अब अगाडि बढ्छौँ खान्डाडा। वे टु खान्डाडा। किप वाचिङ। यहाँतिर रोक्नु पर्यो। यो गाइस हामी बाटोमा जाँदै थियौँ कि बाटोमा चाहिँ एउटा खतरा ठाउँ पर्यो क्या। यहाँ पुरै हेर्नु त कुहिरोले देखि नदेखिने भएको छ बबाल। अब यहाँ हामी एउटा सानो क्लिप लिन्छौँ, देन हामी फेरि कन्टिन्यू जान्छौँ है त। एकछिनको रमाइलो पछि यहाँ हामी पनि एकछिन यहाँ रमाइलो गऱ्यौँ होइन। सो अनि अब यहाँबाट हामी निस्किन्छौँ। एकदम बवाल नै भएको छ, कुहिरो लागेर बाटो पनि देखिन थाल्दैन। क्या हो माथि पुगेपछि त। गाइज हामी चाहिँ खान्डाडा पुग्न थाल्यौँ कि अब लगभग 4 किलोमिटर जति छ। सो यहाँ पुगिसकेपछि चाहिँ एकदमै चिसो भइरहेछ क्या। यो मजा आइरहेको छ, रमाइलो हुन्छ। एकदम चिसो भइरहेछ है त, फिलिङ कोल्ड। कुहिरोले केही पनि नदेखिने भएको छ गाइज। पहाडहरू त केही पनि देखिँदै छैन है त गाइज। सो हामी चाहिँ एउटा ठाउँमा पुगेको थियौँ कि। सो यो ठाउँ चाहिँ एकदम हुन्छ नि पिकनिक सिकनिक खानलाई एकदम राम्रो छ। सो अनि यो ठाउँको तल चाहिँ नै एउटा सानो झरना छ गाइज। एकचोटि जाडोमा आएको थिएँ, क्या हो नुहाएर गएको थिएँ चिसोमा, रमाइलो छ। यु क्यान भिजिट हियर है अल्सो। तल गएपछि झरना छ, हेर्न सक्नुहुन्छ। सायद धेरै मान्छेहरू गएको छैनन् भित्रतिर। सो गाइज अहिले चाहिँ हामी खान्डाडा ठ्याक्कै पुग्यौँ अनि बवाल भ्युजहरू आइरहेको छ। सो लेट्स गो। यो गाइज अहिले चाहिँ हामी खाजा खाने पसलमा पुगिसकेछौँ। अब यहाँ खाजा खान्छौँ अनि निस्किन्छौँ। यो
सो हियर कम्स आवर खाजा अब खान्छौँ अनि निस्किन्छौँ हामी एकदमै चिसो भइरहेछ है गाइस अब त जाडो पनि हुन आँट्यो Ain't all sunshine and rainbows. It will beat you to your knees and keep you there permanently if you let it. It's about how hard you can get hit and keep moving forward. That's how winning is done. You're better than that. हामी चाहिँ खान्डाडा पुग्यौँ खान्डाडा पुगेर पनि अब भासुको भेट सायद 4 किलोमिटर छ अनि यहाँ पुग्यौँ अनि सिनहरू क्याप्चर गरौँला भनेको अनि कुइरोले खत्तम बनाएको छ गाइज कुनै पनि सिनहरू देखिन लागेको छैन सो होप यु गाइज आर इन्जोइङ माई भिडियोज इफ रमाइलो हुँदैछ भनेपछि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला मेरो च्यानललाई सो आजको भिडियो चाहिँ खान्डाडासम्मै थियो सो यति नै गर्छौँ हामी So keep loving, keep supporting अनि मेरो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला है त यो सो केही पनि देखेको छैन गाइज अनि सिनहरू देखाउँला भनेको केही पनि छैन देखेको के गर्ने त अब सो बाई बाई गाइज